नमस्ते सबैजनालाई आरबी स्मार्ट क्लासमा फेरि पनि स्वागत छ। आजको टपिक छ कम्प्लेक्स नम्बर। यसको पार्ट 2 म आज कभर गर्दैछु। पार्ट 1 मा कम्प्लेक्स नम्बरको बेसिक डेफिनेसन र केही प्रोपर्टिजहरू मैले पार्ट 1 मा देखाइसकेको छु। आज पार्ट 2 मा कम्प्लेक्स नम्बरको पोलर फर्म, डी मोइगर्स थ्योरम र यसको एप्लिकेसन र केही इक्जाम्पलहरू आज म यो पार्ट 2 मा देखाउन गइरहेको छु। है त, अब हेरौँ केही डेफिनेसनहरू। कम्प्लेक्स नम्बरको पोलर फर्म: a complex number z equals to x plus iy written in the form z equals to r cos theta plus I sin theta, where the modulus z equals to r root under x square plus y square and argument लाई हामी एम्प्लिट्युड पनि भन्छौँ। theta equal to tan inverse y upon x, x not equal to 0 are said to be in polar form. So r र theta को फर्ममा हामी a प्लस आइबी अथवा x प्लस आइवाई लाई r थीटा को फर्ममा हामी एक्सप्रेस गर्छौं भने त्यो कम्प्लेक्स नम्बरको पोलर फर्म हो। कम्प्लेक्स नम्बरको अर्को एक्सप्रेसन भन्दा पनि हुन्छ यसलाई। ओके, सो यसलाई हामी यहाँ कम्प्लेक्स प्लेनमा हेर्यौं भने ओके, सो यो चाहिँ एउटा z इक्वल टु x प्लस आइवाई भन्ने एउटा पोइन्ट छ अथवा कम्प्लेक्स नम्बर छ। सो यो कम्प्लेक्स नम्बरको यो चाहिँ r भयो। ओके, आर भनेको यसको जुन हामीले यहाँ लेख्यौं मोडुलस जेड म्याग्निट्युड पनि भन्यौं। थीटा भनेको चाहिँ यसले यो एक्सिससँग बनाएको एंगललाई चाहिँ हामी के भन्यौं त थीटा भन्यौं। र थीटालाई प्रिन्सिपल आर्गुमेन्टको रूपमा लिन्छौं हामी। प्रिन्सिपल आर्गुमेन्ट भनेको चाहिँ -180 देखि +180 सम्मको एंगलहरूलाई चाहिँ हामी प्रिन्सिपल आर्गुमेन्टको रूपमा लिन्छौं। ओके, थीटाको भ्यालु -पाई र +पाई को बीचमा हामीले लिनुपर्ने हुन्छ। ओके, सो अब हामी हेरौं डी मोइगर्स थ्योरम। एक्जाम्पल नम्बर 1 मा स्टेट एन्ड प्रुफ डी मोइगर्स थ्योरम। यसको पहिला म स्टेटमेन्ट लेख्छु। ओके, सो फर एनी पोजिटिभ इन्टिजर n, फर एनी पोजिटिभ इन्टिजर n, पोजिटिभ इन्टिजर n, r cos theta plus I sin theta whole power n equals to r to the power n cos n theta plus I sin n theta। यो यसको स्टेटमेन्ट भयो। कुनै पोजिटिभ इन्टिजर को लागि पावरमा जुन एउटा पोलर फर्म को पावर n छ भने ओके, कुनै पनि कम्प्लेक्स नम्बर को पोलर फर्म को पावर n छ भने यो पावर n r टु दी पावर n भएर आउँछ अनि एंगललाई चाहिँ n ले मल्टिप्लाई गर्छ cos अफ n थीटा प्लस I sin n थीटा। है, ल अब यसको प्रुफमा हेरौं। यो थ्योरम चाहिँ हामीले इन्डक्सन मेथडबाट प्रुफ गर्छौं, प्रिन्सिपल अफ इन्डक्सनबाट। ओके, सो वी प्रुफ दिस बाइ युजिङ थ्योरम by using mathematical induction method। Mathematical induction method। induction method। ओके, सो यसलाई हामी इन्डक्सन मेथड, यो भन्दा अगाडि पनि मैले इन्डक्सन सम्बन्धी एउटा भिडियो बनाइसकेको छु। सो कन्फ्युजन छ भने त्यो भिडियोबाट पनि आइडिया लिन सक्नुहुन्छ। सो यसमा हामी के गर्छौं भन्दाखेरि पहिला सुरुमा त 1 को लागि यो स्टेटमेन्ट ट्रू हुन्छ भनेर देखाउँछौं, k को लागि स्टेटमेन्ट ट्रू हुन्छ भनेर एज्युम गर्छौं, k प्लस 1 को लागि स्टेटमेन्ट ट्रू भयो भने देन प्रिन्सिपल अफ इन्डक्सन सेटिस्फाई हुन्छ र हामीले थ्योरम प्रुफ भयो भनेर कन्क्लुड गर्न सक्छौं। फर n इक्वल्स टु 1, अब n इक्वल्स टु 1 को लागि यसको LHS र RHS को पार्ट इक्वल आयो भने हामी यसलाई के गर्न सक्छौं त इन्डक्सन को फर्स्ट पार्ट आई मिन 1 को लागि ट्रू भयो भनेर हामीले देखाउन सक्छौं। सो पहिला सुरुमा यसको LHS पार्ट, LHS मा n को ठाउँमा 1 राख्नु पर्यो। r cos theta plus I sin theta पावर 1, n को ठाउँमा 1 राख्यो, यो भनेको के भयो त r cos theta plus I sin theta भयो LHS। अब RHS मा पनि हामी n को ठाउँमा 1 राखेर हेर्यौं भने
r to the power 1 cos 1 theta plus I sin 1 theta यो भनेको त r cos theta plus I sin theta भइहाल्यो ओके सो LHS र RHS इक्वल भइसकेपछि theorem 1 को लागि ट्रू भयो therefore theorem is true for n equals to 1 अब हामी के गर्छौं n equals to कुनै पोजिटिभ इन्टिजर k को लागि यो ट्रू हुन्छ भनेर हामी एज्युम गर्छौं ओके सो एज्युम that the theorem is true for n equals to k. K is a positive integer. For any positive integer like k, for any positive integer k को लागि यो ट्रू हुन्छ भनिसकेपछि गिवन स्टेटमेन्टलाई n को ठाउँमा हामीले के लेख्न सक्छौं n लाई k ले रिप्लेस गर्न सक्छौं दैट इज r cos theta plus I sin theta whole power k equals to r to the power k cos k theta plus I sin k theta यो चाहिँ ट्रू भयो भनेर हामीले एज्युम गरे हो ओके सो अब हामीले n इक्वल्स टु k को लागि ट्रू हुन्छ भनेर एज्युम गरिसकेपछि n इक्वल्स टु k + 1 को लागि यो ट्रू हुन्छ भनेर हामीले शो गर्नुपर्ने हुन्छ त्यो चाहिँ प्रिन्सिपल अफ इन्डक्सनको प्रिन्सिपल अनुसार त्यो वर्किङ रुल हामीले फलो गर्नुपर्ने हुन्छ ओके सो नाउ वी शैल शो that the theorem is true. The theorem is true for n equals to k plus 1 whenever it is true for n equals to k. यदि n equals to k को लागि ट्रू छ भने हामीले n equals to k plus 1 को लागि यो ट्रू हुन्छ भनेर शो गर्नुपर्ने ओके सो अब हामी जाउँ n equals to k plus 1 को एक्सप्रेसन के हुन्छ यो एक्सप्रेसन हामी यतापट्टि लेख्छौं र त्यो एक्सप्रेसन सँगै यसलाई k plus 1 लाई कसरी प्रुफ गर्ने अब हेरौं for n equals to k plus 1 यसको k plus 1 को लागि हामी पहिला सुरुमा यसको LHS कन्सिडर गरौं जुन गिवन स्टेटमेन्टमा r to the power n मा थियो ओके सो वी कन्सिडर r to the power या के भने भो r cos theta plus I sin theta whole power k plus 1 equals to अब हामी यहाँबाट सुरु गर्दैछौं है k plus 1 जुन LHS मा स्टेटमेन्टको LHS मा जहाँ n थियो त्यहाँ k plus 1 राख्यौ र यसको RHS मा जहाँ n छ त्यहाँ k plus 1 शो गर्न सक्यो भने यो प्रिन्सिपल अफ इन्डक्सन सटिस्फाई हुन्छ है सो अब r cos theta plus I sin theta पावर k plus 1 भइसकेपछि अब हामी यसमा के गर्छौं इन्डिसेसको रुल फलो गर्छौं इन्डिसेसको रुल अनुसार यसलाई हामी ब्रेक गर्न मिल्छ r cos theta plus I sin theta whole power k into अनि r cos theta plus I sin theta whole power k भयो त यहाँ 1 भयो यो k यो 1 एड भयो भने k plus 1 हुन्छ यो किन गरेको भन्दाखेरि हामीलाई यो n equals to k को लागि यो स्टेटमेन्ट ट्रू छ भनेर हामीले एज्युम गरेको छौं सो हामीले यसको ठाउँमा अघि n equals to k को रिलेसनबाट यसको ठाउँमा हामीले के लेख्न मिल्छ r to the power k cos k theta plus I sin
के थीटा लेख्न मिलिहाल्यो। यो चाहिँ हाम्रो अघिको स्टेटमेन्टबाट यानी कल्स टु के को लागि ट्रु हुन्छ भन्ने स्टेटमेन्टबाट र यसलाई एज इट इज राखौं r cos थीटा प्लस I sin थीटा। यो चाहिँ हाम्रो यानी कल्स टु के बाट आएको है। यो चाहिँ हाम्रो एजम्पसनबाट लेख्न सक्छौं फ्रम एजम्पसन। एजम्पसनबाट हामीले लेख्न सक्यौं। अब हामीलाई r टु द पावर k प्लस 1 निकाल्नु पर्ने थियो। यो त यो r पावर 1 र r पावर k लाई एड गर्यो भने r टु द पावर k प्लस 1 भइहाल्यो। अब यसलाई र यसलाई हामीले मल्टिप्लाई गर्नुपर्ने। ओके सो cos k थीटा ले यसलाई मल्टिप्लाई गरौँ अनि I sin k थीटा ले पनि यसलाई मल्टिप्लाई गर्यो भने cos k थीटा प्लस I cos k थीटा sin थीटा प्लस I sin k थीटा cos थीटा प्लस I sin k थीटा I sin थीटा गर्दाखेरि I स्क्वायर sin k थीटा sin थीटा। ओके सो यो पनि भइहाल्यो। यो चाहिँ हामीले यो टर्म र यो टर्मलाई मल्टिप्लाई गर्दाखेरि आएको है। यो टर्म र यो टर्मलाई मल्टिप्लाई गर्दा अब यसलाई अलिकति रिअरेन्ज गर्दै जाउँ k प्लस 1। सो यो दुईटामा I छ, यहाँ I स्क्वायर छ। I स्क्वायर को ठाउँमा त हामीले -1 राख्न मिल्छ। सो यसलाई र यसलाई हामी सँगै राखौं cos थीटा माइनस sin k थीटा sin थीटा है। यो जुन I स्क्वायर छ यो I स्क्वायर को ठाउँमा हामीले -1 राखेको ठीक छ नि। प्लस अब यो दुईटाबाट I कमन आइरहेको छ, I कमन आयो cos k थीटा sin थीटा प्लस sin k थीटा cos थीटा। ओके ल r टु द पावर k प्लस 1 यो इज अ होल को लागि r टु द पावर k प्लस 1 छ। यसलाई र यसलाई हामी सँगै राख्यौं, यसलाई र यसलाई हामी सँगै राख्यौं। किन गरेको भन्दाखेरि यसले एउटा फर्मुला ट्रिगोनोमेट्रिक फर्मुलाको प्याटर्नमा यो छ cos a cos b माइनस sin a sin b sin a cos b प्लस cos a sin b को फर्ममा पनि छ त्यो। ओके सो r टु द पावर k प्लस 1 यसमा के भयो cos a cos b माइनस sin a sin b भनेको cos a प्लस b भयो k थीटा प्लस थीटा प्लस I। अब यसलाई साइन अगाडि लिएर रिड गर्यो भने sin a cos b प्लस cos a sin b त्यो भनेको फर्मुला अफ sin a प्लस b। एउटा cos a प्लस b को फर्मुलामा गयो, एउटा sin a प्लस b को फर्मुलामा गयो। सो r टु द पावर k प्लस 1 अब यहाँनिर थीटा कमन आयो भने cos k प्लस 1 थीटा प्लस I sin यहाँ पनि थीटा कमन आयो भने k प्लस 1 थीटा। अब हेरौँ त अघि हाम्रो स्टेटमेन्टमा जहाँ जहाँ यान थियो त्यो ठाउँमा यहाँ पनि k प्लस 1 आयो सुरुमा LHS मा RHS मा r टु द पावर यान भएको ठाउँमा r टु द पावर k प्लस 1 आयो। cos यान थीटा को ठाउँमा यान को ठाउँमा k प्लस 1 sin यान थीटा को ठाउँमा यान को ठाउँमा k प्लस 1 भनेपछि k प्लस 1 को लागि पनि यो के भयो त ट्रु भयो। हेन्स so the theorem is true for n equals to k plus 1 for any positive integer k, for any positive integer k. Hence by principle of mathematical induction the theorem is proved. Theorem is proved for any positive integer n. Positive integer n. ओके सो यसरी हामी डी मोइगर्स थ्योरमलाई इन्डक्सन को रुलबाट के गर्यौं त प्रुभ गर्यौं है।
अब यसको एप्लिकेसन डी मोइभर्स थ्योरमबाट हामीले कसरी क्यूब रुटहरू निकाल्न सकिन्छ अथवा यसको फोर्थ रुट सिक्स्थ रुटहरू कसरी निकाल्न सकिन्छ कुनै पनि कम्प्लेक्स नम्बरको त्यो पार्ट हामी नेक्स्ट इक्जाम्पलमा हेर्छौँ। इक्जाम्पल नम्बर 2 मा फाइन्ड द क्यूब रुट्स अफ युनिटी युजिङ डी मोइभर्स थ्योरम एन्ड डिस्कस द प्रोपर्टिज भनेको छ। सो डी मोइभर्स थ्योरम अप्लाई गरेर क्यूब रुट अफ युनिटी फाइन्ड आउट गर्नुपर्ने। अब डी मोइभर्स थ्योरम अप्लाई नगरिकन पनि क्यूब रुट अफ युनिटी फाइन्ड आउट गर्न सकिन्छ अल्जेब्रिकली, ओके। तर हामी डी मोइभर्स थ्योरम युज गरेर क्यूब रुट अफ युनिटी यसमा फाइन्ड गर्दैछौँ, ओके। त यसको सल्युसनमा लेट z cube equals to 1, z cube equals to 1, then we need to find z. We need to find z. Z cube equals to 1 भइसकेपछि हामीले z find out गर्नुपर्ने। So here z cube equals to 1, यसलाई हामी 1 plus 0i पनि लेख्न सक्छौं। त्यसलाई हामी सपोज गरौँ x plus iy सँग, लेट्स से इट, ओके। x plus iy भनेर यसलाई हामी सपोज गरौँ। सो यसलाई कम्पेयर गर्ने हो भने वी क्यान गेट, यसलाई हामी पोलर फर्ममा कन्भर्ट गर्दैछौँ। 1 plus 0i छ जुन, यो 1 plus 0i लाई अथवा x plus iy को फर्मलाई डी मोइभर्स थ्योरम अप्लाई गर्नको लागि पहिला हामी यसलाई पोलर फर्ममा कन्भर्ट गर्दैछौँ, r cos थीटा प्लस i sin थीटा को फर्ममा। सो यसलाई कम्पेयर गर्ने हो भने वी गेट on comparing लेख्दियौ, on comparing we get x equals to 1 and y equal to 0। अब हामीलाई पोलर फर्ममा कन्भर्ट गर्नको लागि त के चाहियो, r र थीटा को भ्यालु चाहियो है। अब r र थीटा को भ्यालु फाइन्ड आउट गर्नको लागि वी हैव अ फर्मुला, सिन्स r equals to root under x square plus y square, that is 1 square plus 0 square is 1, and theta equals to tan inverse y upon x, that is tan inverse 0 upon 1, tan inverse 0 भनेको कति भयो त 0 नै भयो। सो r को भ्यालु पनि आयो, थीटा को भ्यालु पनि आयो। Therefore z cube equals to x plus iy equals to r को ठाउँमा 1 cos 0 degree plus i sin 0 degree है। सो x plus iy हामीले लेखेको छौं जुन, यसको पोलर फर्म भनेको त के हो त r cos थीटा plus i sin थीटा हो, ठीक छ नि। सो त्यही r को ठाउँमा र थीटा को ठाउँमा हामीले भ्यालु राख्यौं। अब यो z क्यूब छ, सो यसलाई क्यूबलाई उतापट्टि लग्ने हो भने सो z equals to 1 into cos 0 plus i sin 0 degree power होल पावर, यो कति जाने भयो 1/3 जाने भयो। अब यसको जनरल फर्म है, यसको जनरल फर्म के हुन्छ त 1 cos 2n pi plus 0 1 यता राखिराखौं plus i sin 2n pi plus 0 power 1/3। यो जुन cos 0 र i sin 0 मा यसले जुन भ्यालु दिन्छ, जुन कम्प्लेक्स नम्बर दिन्छ 2n pi plus थीटा मा पनि यसले के दिन्छ, सेम भ्यालु दिन्छ, ओके। सो 2n pi plus 0 र यता पनि हामीले जुन डिग्री छ थीटा को ठाउँमा 0 छ, यसलाई पनि 2n pi plus 0 राख्छौं र यान को भ्यालु रन गर्दै जाँदाखेरि यसले डिफरेन्ट रुटहरु दिन्छ। सो अब हामीलाई क्यूब रुट अफ युनिटी फाइन्ड आउट गर्नु छ भने यान को ठाउँमा हामी 0 1 र 2 राख्छौं, ओके। सो 0 1 र 2 राख्यौं भने यसले तीनवटा रुट्सहरु दिने भयो। फोर्थ रुट अफ युनिटी फाइन्ड आउट गर्नु छ भने 0 1 2 3 राख्ने भयो, ओके। सो 0 बाट स्टार्ट गर्छौं र जतिवटा रुट फाइन्ड आउट गर्नु पर्ने छ त्यतिसम्म हामीले भ्यालु राख्छौं। सो दिस फर n equal to 0 1 2, पहिला सुरुमा n equal to 0 राखौं,
when n equal to 0 n equal to 0 लाई हामी लेट्स से z0 एउटा z नट भनेर भनौं एउटा रुटको लागि ओके सो यसको ठाउँमा बिग्रियो ओके सो यसपछि हामी यसलाई जनरल पोलर फर्म यो पोलर फर्म भयो यसलाई हामी जनरल पोलर फर्मको फर्ममा पनि राख्न सक्छौं त्यो भनेको cos 2n pi plus 0 degree plus I sin 2n pi plus theta हो theta भनेको 0 degree छ ओके यो चाहिँ जनरल पोलर फर्म इन जनरल पोलर फर्म मा हामी जुन cos 0 को भ्यालु जुन छ cos 2n pi plus 0 को भ्यालु 0 को ठाउँमा हामी जनरल फर्म मा चाहिँ 2n pi plus 0 राख्न सक्छौं ओके अनि यसमा पनि 2n pi plus 0 राख्न सक्छौं अब यसबाट हामीले n को भ्यालु रन गर्दै जाँदाखेरि यसले के दिन्छ त यसको डिफरेन्ट रुट्सहरु दिन्छ अब हामीलाई क्यूब रुट अफ युनिटी फाइन्ड आउट गर्नु छ अब त्यसको लागि त हामीले डी मोर्गन थ्योरम अप्लाई गर्न बाँकी नै छ ओके सो डी मोर्गन थ्योरम पहिला अप्लाई गरौँ सो z इक्वल्स टु पहिला यसलाई के लेख्न मिल्छ यो 3 लाई उता लग्यो भने cos 2n pi plus 0 plus I sin 2n pi plus 0 ठीक छ यसको होल पावर कति हुन्छ 1/3 हुन्छ अब यसबाट चाहिँ हामीले अब यो जुन एउटा डी मोर्गन थ्योरमको जुन स्टेटमेन्ट हामीले लेखेको थियौ r cos थीटा plus I sin थीटा को पावर n भयो भने r to the power n cos n theta plus I sin n theta लेख्न मिल्छ भनेको थियो so by using de Moivre's theorem हामीले अप्लाई गर्ने हो भने z equals to 1 to the power 1/3 अनि भएर cos 1/n theta n भनेको 1/3 times 2n pi plus 0 plus I sin 1/3 2n pi plus 0 यसरी हामी डी मोर्गन थ्योरम अप्लाई r to the power n cos n theta plus I sin n theta अप्लाई गर्यो ओके सो फर n इक्वल्स टु अब हामीले क्यूब रुट अफ युनिटी निकाल्दै छौं भने n को ठाउँमा 0 1 र 2 राख्छौं ओके फोर्थ रुट अफ युनिटी छ भने 0 बाट स्टार्ट गर्छौं 0 1 2 3 राख्यो भने चारवटा रुट्सहरु आइहाल्छ सो तीनवटा रुट्स फाइन्ड आउट गर्नको लागि we can put n equal to 0 1 and 2 ठीक छ अब n equals to 0 राखेर एउटा रुट निकालौं 1 राखेर एउटा रुट निकालौं र 2 राखेर अर्को रुट निकालौं when n equals to 0 ल हामी z0 अथवा z0 भनेर एउटा z0 z1 z2 भनेर तीनवटा रुटहरु 0 राख्दा 1 to the power 1/3 त 1 भइहाल्यो अब यहाँ n को ठाउँमा 0 राख्ने हो भने यो कति हुन्छ cos n को ठाउँमा 0 राख्यो भने 2 pi/3 n को ठाउँमा 0 राख्दाखेरि त यो सबै 0 भइहाल्यो है यो 0 हुन्छ cos 0 plus I sin 0 हुने भो n को ठाउँमा 0 राखेपछि cos 0 को भ्यालु 1 plus I times sin 0 को भ्यालु 0 भनेपछि एउटा रुट भयो 1 अब when n equals to 1 राख्दाखेरि यसले अर्को रुट दिन्छ n को ठाउँमा 1 राख्यो भने cos 2 pi/3 plus I sin 2 pi/3 2 pi/3 भनेको कति डिग्री हो 120 डिग्री cos 120 को भ्यालु -1/2 भयो र sin 120 को भ्यालु कति हुन्छ √3/2 हुन्छ सो यहाँबाट एउटा रुट के आयो -1 plus √3i/2 आयो ठीक छ यो त इमेजिनरी रुट आयो अहिले त i को फर्ममा
यो 1 लाई चाहिँ रियल रुट भन्दा भइहाल्यो 1 एउटा रियल रुट्स पनि भयो 1 + 0 I पनि लेख्न सकिन्छ त्यसलाई अब z1 एउटा 1 राख्यो अब 2 when n equals to 2 राख्दाखेरि z2 cos अब यहाँ हेरौँ त n को ठाउँमा 2 राख्यो भने 2 to 4 4 pi by 3 cos 4 pi by 3 plus I sin 4 pi by 3 4 pi by 3 भनेको pi by 3 भनेको 60 64 240 cos 240 को भ्यालु पनि -1/2 नै हुन्छ तर sin 240 को भ्यालु चाहिँ -√3/2 हुन्छ है सो -I√3/2 sin 240 को भ्यालु -√3/2 हुन्छ सो यहाँनिर के आयो माइनस आयो र यसबाट -1 -√3I/2 hence cube roots of unity are एउटा भयो 1 एउटा भयो -1 plus √3I/2 र अर्को -1 -√3I/2 सो यसरी हामी तीनवटा रुट्सहरु जुन 1 को तीनवटा रुट्सहरु हामीले फाइन्ड आउट गर्न सकियो ओके z³ = 1 भन्ने जुन इक्वेसन थियो त्यसको तीनवटा रुट्सहरु हामीले फाइन्ड आउट गर्यो यसलाई चाहिँ हामीले नर्मली 1 ओमेगा र ओमेगा स्क्वायरले यसलाई डिनोट गर्छौं है सो जनरली we denote them by 1 omega and omega square where 1 to 1 भइहाल्यो ओमेगा भनेको -1 plus √3I/2 and omega square भनेको -1 -√3I/2 ठीक छ यसरी हामीले क्यूब रूट अफ युनिटी फाइन्ड आउट गर्यो अब यसको प्रोपर्टिज क्यूब रूट अफ युनिटी को पनि प्रोपर्टिजहरु छ तीनवटा प्रोपर्टिजहरु छ त्यो तीनवटा प्रोपर्टिजहरु म यहाँ लेखाउँछु Properties of cube roots of unity are as follows. So cube root of unity को तीनवटा प्रोपर्टिजहरु छ ओके सो फर्स्ट प्रोपर्टिजमा के भन्छ भन्दाखेरि is imaginary cube root of unity जुन अघि हामीले तीनवटा रुट्सहरु निकाल्यो त्यो मध्ये दुईवटा इमेजिनरी थियो एउटा रियल रुट थियो सो is imaginary cube root of unity is the square of the other सो यो भनेको चाहिँ एउटा 1 थियो एउटा ओमेगा स्क्वायर सो यसले भनेको चाहिँ जस्तो ओमेगा को स्क्वायर भन्नु यो के भयो त अर्कोको स्क्वायर हुन्छ क्यूब रूट इज द स्क्वायर अफ द अदर ओमेगा स्क्वायर भनेको ओमेगा को स्क्वायर हुन्छ यसलाई हामी ओमेगा र ओमेगा स्क्वायर को भ्यालु राखेर पनि चेक गर्न सक्छौं ओके ओमेगा को भ्यालु राखेर त्यसलाई स्क्वायर गर्यो भने ओमेगा स्क्वायर को भ्यालु आउँछ र अर्को भनेको ओमेगा स्क्वायरलाई पनि स्क्वायर गर्यो भने ओके यो रुटलाई स्क्वायर गर्यो भने फेरि अर्को रुट आउँछ अर्को रुट भनेको के हो ओमेगा हो कुरा बुझ्यो नि एउटा रुटलाई स्क्वायर गर्दाखेरि अर्को रुट आउँछ सो यो दुईटा यो केस ट्रु हुने भयो प्रोपर्टी नम्बर 2 मा द प्रोडक्ट अफ द टु इमेजिनरी क्यूब रुट्स अफ युनिटी इज इक्वल टु 1 भनेको दुईवटा इमेजिनरी रुट्सहरुलाई प्रोडक्ट गर्यो भने के हुन्छ 1 हुन्छ ओके यो पनि हामीले ओमेगा र ओमेगा स्क्वायर को भ्यालु राखेर प्रुभ गर्न सक्छौं दैट इज के भयो त ओमेगा क्यूब को ठाउँमा हामीले के राख्न मिल्दो रहेछ 1 राख्न मिल्दो रहेछ र थर्ड प्रोपर्टी छ द सम अफ 3 क्यूब रुट्स अफ युनिटी इज 0 तीनवटा रुट्सहरुको सम 1 ओमेगा स्क्वायरलाई सम गर्यो भने के आउँछ 0 आउँछ यहाँ हामीले ओमेगा र ओमेगा स्क्वायर को अघि फाइन्ड आउट गरेको रुट्स यहाँ हामीले राख्न सकियो भने राखियो भने चाहिँ के हुन्छ राखेर सल्भ गर्यो भने यसको भ्यालु आउँछ 0 ओके ल अब हेरौं नेक्स्ट एक्जाम्पल नम्बर 3 मा छ सल्भ z⁻6 = 1 यो भनेको अघि हामीले क्यूब रुट अफ युनिटी भने जस्तै यो चाहिँ 6th रुट अफ युनिटी भयो है z6 = 1 छ भनेपछि यसलाई obviously कहिले काहीँ यतिकै पनि दिन सक्छ कहिले डिमोभिज थ्योरम अप्लाई गर भनेर पनि दिन सक्छ सो हामीले चाहिँ यो पावर 6 छ भने डिमोभिज थ्योरम बाटै गर्दाखेरि सजिलो हुन्छ र डिमोभिज थ्योरम नै अप्लाई गरेर म यहाँ अहिले गराउँछु है त ल यसको सल्युसनमा लेट
z power 6 is equals to 1 plus 0I equals to x plus iy equals to r cos theta plus I sin theta. 1 लाई 1 plus 0I लेख्न मिल्यो, त्यसलाई x plus iy सपोज गरियो यो के रे हाम्रो कम्प्लेक्स नम्बरमा, अनि यो चाहिँ के भयो त कम्प्लेक्स नम्बर नै भयो, तर यो के भयो पोलर फर्ममा है। सो यहाँबाट हामीले r र थीटा को भ्यालु फाइन्ड आउट गर्नको लागि, सो हियर के भयो x इक्वल्स टु 1 भयो, y इक्वल टु 0 भयो, ठीक छ। सो r इक्वल्स टु रुट अन्डर x स्क्वायर प्लस y स्क्वायर, यहाँबाट के आयो त यो 1 आयो, र थीटा इक्वल्स टु tan इन्भर्स y अपन x भनेको tan इन्भर्स y दैट इज 0 अपन 1 भनेको tan इन्भर्स 0 भनेको 0। Therefore z power 6 equals to r को ठाउँमा 1 cos 0 plus I sin 0। अब यसलाई हामी जनरल पोलर फर्ममा लेख्ने हो भने cos 2n pi plus 0 plus I sin 2n pi plus 0, ठीक छ। 2n pi plus थीटा को फर्ममा हामी लेख्न सक्छौं। सो यो यसको जनरल फर्म यान को ठाउँमा भ्यालुहरु रन गर्दै जाँदाखेरि हामीले डिफरेन्ट रुट्सहरु फाइन्ड आउट गर्न सक्छौं। सो पावर 6 लाई उता लग्ने हो भने cos 2n pi plus 0 plus I sin 2n pi plus 0, यसको पावर कति भयो 1 अपन 6। सो अब डी मोर्गन्स थ्योरम अप्लाई गर्ने हो भने यहाँ अगाडि 1 हुन्थ्यो, 1 को पावर 1/6 नलेख्दा पनि भयो। cos n थीटा र sin n थीटा को फर्मेटमा cos यो के भयो त 2n pi plus 0 अपन 6 plus I sin 2n pi plus 0 अपन 6, ठीक छ। by using De Moivre's theorem, by using De Moivre's theorem, De Moivre's theorem को अप्लाई गर्दाखेरि हामीले यो पावरलाई एंगलमा राख्न मिल्छ र r यहाँ 1 छ, सो 1 को पावर 1/6 नलेख्दाखेरि पनि भयो। सो अब हामी यान को भ्यालु रन गर्दै जान्छौं। फर यान इक्वल टु 0 1 2 3 4 5, अब हामीले 5 सम्म रन गर्दा भयो, किनकि हामीले 6 रुट 6 वटा रुटहरु फाइन्ड आउट गर्नु छ यसको। सो 0 बाट स्टार्ट गरेपछि 6 वटा रुटहरु आइ नै हाल्छ। अब हेरौं, when n equal to 0 z0 equals to कति भयो, यहाँ 0 राख्दाखेरि cos 0 plus I sin 0, cos 0 भनेको 1 sin 0 भनेको 0, एउटा रुट के आयो 1 आयो। n equals to 1 z1 1 राख्ने हो भने यहाँ कति हुन्छ π/6 भनेको कति डिग्री 180/6 भनेको 30, सो cos 60 plus I sin 60, cos 60 को भ्यालु 1/2 प्लस sin 60 को भ्यालु कति हुन्छ √3/2 भनेपछि 1 plus I √3/2। n equals to 2 राख्दाखेरि z2, अब यहाँ 2 राख्यो भने 4 into π/6 भनेको 30, 4 into 30 120, cos 120 plus I sin 120, cos 120 को भ्यालु -1/2, I sin 120 को भ्यालु कति √3/2। सो अब यसबाट हामीले -1 plus I √3/2, यसबाट माइनस कमन लिने हो भने 1 minus I √3/2, पछि यसको काम लाग्छ। अर्को पनि यस्तै प्लसमा रुट्स आउँछ, अनि त्यो भएर प्लस माइनस लेख्न सजिलो हुन्छ। n equal to 3 राख्दाखेरि अब यहाँ n को ठाउँमा 3 राखियो भने 3 2 जा 6, ओके यो 6 भयो, अनि π/6 भनेको कति भयो त 30, 6 into 30 180, cos 180 डिग्री plus I sin
180 डिग्री cos 180 को भ्यालु कति हुन्छ -1 हुन्छ है sin 180 को भ्यालु 0 यसको अर्को रुट आयो -1 यहाँ इक्वल्स टु 4 राख्दाखेरि 2 4 जा 8 8 3 24 so cos 240 plus I sin 240 cos 240 को भ्यालु कति हुन्छ -1/2 हुन्छ है अनि पनि हामीले यो लेखेका हो sin 240 को भ्यालु पनि -√3/2 हुन्छ सो यसलाई पनि हामी माइनस लेख्यौं र यहाँबाट के आयो त -1 -√3i/2 आयो यहाँबाट माइनस कमन लिने हो भने 1 + i√3/2 when n equals to 5 z5 equals to अब यहाँ 5 राख्ने हो भने 5 2 10 भयो 10 3 300 so cos 300 plus I sin 300 cos 300 को भ्यालु कति हुन्छ 1/2 हुन्छ र sin 300 को भ्यालु हुन्छ -√3/2 सो हामीले यहाँ -√3/2 राख्यौं यो भनेको 1 - i√3/2 यहाँ माथि अब यसबाट माइनस कमन लिने हो भने -1 बनाउन सकिन्छ माइनस कमन लिने हो भने -1 + i√3/2 1 2 3 4 5 6 6वटा रुट्सहरु हामीले यहाँ इक्वल टु 0 1 2 3 4 5 6 यसरी हामीले के गर्यो 6वटा रुट्सहरु निकाल्यौं ओके सो यो 6वटा रुट्सहरुलाई हामीले यहाँ निर हेन्स भनेर लेख्दियौं हेन्स the roots are अब यसको रुट्सहरु के भयो त एउटा 1 छ एउटा छ -1 भनेपछि एउटा प्लस माइनस 1 भयो ओ 1 + i√3/2 छ यहाँ -1 + i√3/2 छ प्लस माइनस 1 + i√3/2 अनि अर्को -1 + i√3/2 भनेपछि हामीलाई यो कमन लिइराख्नु पर्दैन रहेछ यहाँ सो यहाँ किनकि यहाँ माइनसमा -1 + i√3/2 छ यहाँ प्लसमा -1 + i√3/2 छ भनेपछि प्लस माइनस -1 + i√3/2 लेख्न मिल्ने भयो ओके सो यसरी हामीले 6 वटा डिफरेन्ट रुट्सहरु हामीले यसबाट डी मोर्गन थ्योरमको हेल्पबाट निकाल्न सक्यौं है त ओके अब हेरौं नेक्स्ट एक्जाम्पल नम्बर 4 मा हेरौं let z equals to cos theta plus I sin theta दिएको छ सो zn plus 1/zn भनेको 2 cos n theta हुँदो रहेछ z power n minus 1/zn भनेको 2I sin n theta हुँदो रहेछ है अब यसलाई हामी प्रुफ गरौँ ल फर्स्ट पार्टमा अब z power n भनेको के हो त है here z power n equals to cos theta plus I sin theta power n ठीक छ अब डी मोर्गन थ्योरम अप्लाई गर्ने हो भने अगाडि हामीले 1 त थप्न मिलिहाल्छ सो 1 to the power n cos n theta plus I sin n theta यसरी राख्न मिल्यो ठीक छ यो भनेको 1 to the power n भनेको 1 नै हो सो cos n theta plus I sin n theta अब z 1/zn 1/zn भनेको z to the power minus n हुन्छ सो यसलाई पनि फेरि फर्मुलामा राख्ने हो भने cos theta plus I sin theta power minus n है 1 राख्ने हो भने त हामीले यसलाई यताबाट ब्र्याकेट दिइराखौं सो डी मोर्गन थ्योरम अप्लाई गर्ने हो भने यहाँ के भयो 1 to the power minus n cos minus n theta plus I sin minus n theta ठीक छ अब यो दुईटालाई के गर्नु पर्ने छ पहिला सुरुमा एड गर्नु पर्ने छ सो यहाँले चाहिँ यसमा z to the power n plus 1/z to the power n z to the power n भनेको cos n theta plus
आई साइन यान थीटा छ ठीक छ। अब यहाँ प्लस cos अफ माइनस थीटा भनेको cos थीटा नै हुन्छ cos यान थीटा नै भयो 1 टु द पावर माइनस यान भनेको 1 नै हो अनि sin अफ माइनस थीटा भनेको माइनस sin थीटा हो सो माइनस अगाडि आयो माइनस आई sin यान थीटा। अब यहाँबाट आई साइन यान थीटा क्यान्सल भयो भने त cos यान थीटा प्लस cos यान थीटा के भयो त 2 cos यान थीटा भनेर आयो यो के भयो आरएचएस भयो फर्स्ट पार्टको लागि है यसलाई चाहिँ यहाँबाट गरौँ यो फर्स्ट पार्टको लागि भयो। अब सेकेन्ड पार्टको लागि दुईटै पार्टको लागि यो जेटन र 1/जेटन को भ्यालु त एउटै हो सो सेकेन्ड पार्टको एलएचएस मा z टु द पावर n माइनस 1/z टु द पावर n सेम भ्यालु यहाँ राखौं cos n थीटा प्लस i sin n थीटा माइनस अब यहाँबाट cos अफ माइनस थीटा भनेको cos थीटा sin अफ माइनस थीटा भनेको माइनस sin थीटा। अघि हामीले यहाँ जे भ्यालु राख्यो cos n थीटा माइनस i sin n थीटा यहाँ पनि त्यही भ्यालु राखेको छौं बीचमा यहाँ माइनस छ यहाँ के थियो बीचमा प्लस थियो। अब माइनसले ब्राकेट ओपन गर्यो भने cos n थीटा प्लस i sin n थीटा माइनस cos n थीटा प्लस i sin n थीटा cos n थीटा क्यान्सल भइसकेपछि अब हाम्रो के आयो त 2i sin n थीटा यसको के भयो आरएचएस हेन्स प्रुभ दुईटै के भयो त यो प्रुभ भयो ठीक छ। सो हामीले यसमा चाहिँ डी मोर्गन्स थ्योरम अप्लाई गरेको भनेर यहाँ साइडमा यसमा रिजन दिनु पर्यो यो दुईटामा ओके बाइ युजिङ डी मोर्गन्स थ्योरम भनेर बाइ युजिङ डी मोर्गन्स थ्योरम डी मोर्गन्स थ्योरम अप्लाई गरेर हामीले यो दुईटालाई यो फर्ममा कन्भर्ट गर्यो र त्यही भ्यालुहरु एलएचएस मा राखिसकेपछि के आयो त यसको प्रुफ भइ नै हाल्यो ओके ल। अब नेक्स्ट एक्जाम्पल हेरौं एक्जाम्पल नम्बर 5 मा इफ अल्फा एन्ड बीटा आर कम्प्लेक्स क्यूब रुट्स अफ युनिटी देन सो दैट भनेर यो अल्फा 4 प्लस बीटा 4 प्लस अल्फा पावर -1 बीटा पावर -1 इक्वल टु 0 भनेको छ। यसलाई हामी सल्भ गरौँ। सिन्स अल्फा एन्ड बीटा आर complex cube roots of unity that is alpha भनेको एउटा कोही क्यूब रूट अफ युनिटी के थियो ओमेगा है अर्को क्यूब रूट अफ युनिटी भनेको के हो ओमेगा स्क्वायर एउटा -1 प्लस √3i/2 अर्को -1 माइनस √3i/2 ठीक छ। यो हाम्रो दुईवटा कम्प्लेक्स क्यूब रूट अफ युनिटी छ। अब हामीले क्यूब रूट अफ युनिटी को प्रोपर्टीहरु युज गरेर सजिलैसँग यसलाई प्रुफ गर्न सक्छौं। एलएचएस मा अल्फा पावर 4 प्लस बीटा पावर 4 अल्फा पावर -1 बीटा पावर -1 अल्फा को ठाउँमा ओमेगा पावर 4 राख्न मिल्छ बीटा को ठाउँमा ओमेगा स्क्वायर पावर 4 यसलाई हामी 1/अल्फा 1/बीटा राखौं एक फेर यसलाई ओमेगा क्यूब इन्टु ओमेगा प्लस ओमेगा पावर 8 छ यो सो यसलाई हामी ओमेगा पावर 8 1 अल्फा को ठाउँमा ओमेगा बीटा को ठाउँमा ओमेगा स्क्वायर राखौं है। अब यसलाई फेरि एक फेर ओमेगा क्यूब इन्टु ओमेगा प्लस ओमेगा क्यूब को स्क्वायर 3 to 6 भयो ओमेगा स्क्वायर प्लस 1 ओमेगा क्यूब भनेर राख्न मिल्यो। यो चाहिँ ओमेगा क्यूब को फर्ममा किन कन्भर्ट गरेको त भन्दा हामीले अघि पनि प्रोपर्टिज एउटा लेखिसकेको छौं क्यूब रूट अफ युनिटी मा ओमेगा क्यूब भनेको के हुन्छ अलवेज 1 हुन्छ 1 इन्टु ओमेगा प्लस 1 स्क्वायर इन्टु ओमेगा स्क्वायर प्लस 1/1 बिकज ओमेगा क्यूब इज 1 ओमेगा क्यूब को भ्यालु के हुन्छ 1 हुन्छ। अब यहाँबाट ओमेगा आयो त्यसमा ओमेगा स्क्वायर त्यसमा 1 ओमेगा ओमेगा स्क्वायर भनेको फेरि के हुन्छ 0 बिकज
1 plus omega square equal to 0 हाम्रो LHS बाट स्टार्ट गरेको थियो RHS को 0 आइ नै हाल्यो ठीक छ यसरी हामीले कम्प्लेक्स क्यूब रुट अफ युनिटी को प्रोपर्टीहरु युज गरेर हामीले यो पार्टलाई सजिलैसँग सल्भ गर्न सक्यौ है त ल अब हेरौं एउटा लास्ट एक्जाम्पल नम्बर 6 एक्जाम्पल नम्बर 6 मा if z1 equals to r1 cos theta 1 plus I sin theta 1 and z2 equals to r2 cos theta 2 I sin theta 2 z1 र z2 दुईवटा कम्प्लेक्स नम्बरहरु पोलर फर्ममा दिएको छ so then we have to prove amplitude of z1 z2 equals to amplitude of z1 plus amplitude of z2 अनि amplitude of z1 upon z2 भनेको amplitude of z1 minus amplitude of z2 हामीले अघि डेफिनेसनमा पनि लेखिसकेको छौं एम्प्लिट्युड भन्नु र आर्गुमेन्ट भन्नु कुरा एउटै हो ओके सो जस्तो कुनै एउटा कम्प्लेक्स नम्बर पोलर फर्ममा छ भने त्यसको जुन एंगल छ त्यसलाई हामी त्यसको आर्गुमेन्ट अथवा त्यसको एम्प्लिट्युड भन्छौं ओके ल यसको सल्युसनमा हेरौं त सो हामीसँग z1 को भ्यालु यहाँ दिएको छ z2 को भ्यालु आई मिन दुईवटा कम्प्लेक्स नम्बर दिएको छ वी हैव z1 equals to r1 cos theta 1 plus I sin theta 1 यहाँबाट हामीलाई के थाहा भयो भन्दाखेरि एम्प्लिट्युड अफ z1 भनेको के रहेछ थीटा 1 रहेछ ओके अनि फेरि z2 भनेको r2 cos theta 2 plus I sin theta 2 भइसकेपछि यसको एम्प्लिट्युड z2 भनेको फेरि के रहेछ थीटा 2 रहेछ अब हामीलाई z1 z2 को एम्प्लिट्युड चाहियो भनेपछि z1 र z2 लाई हामीले के गर्नुपर्ने छ मल्टिप्लाई गर्नुपर्ने छ सो नाउ पहिला हामी z1 र z2 लाई मल्टिप्लाई गरिहेरौं r1 cos theta 1 plus I sin theta 1 into r2 cos theta 2 plus I sin theta 2 यो दुईटालाई मल्टिप्लाई गर्ने हो भने r1 r2 पहिला मल्टिप्लाई गरौं cos theta 1 cos theta 2 plus I cos theta 1 sin theta 2 plus I sin theta 1 cos theta 2 sin theta 1 cos theta 2 plus I square sin theta 1 sin theta 2 ठीक छ मल्टिप्लाई गर्यो अब r1 त एउटा स्केलर हो सो दुईवटा r1 r2 मल्टिप्लाई गर्दाखेरि एउटा सर्टेन नम्बर आइ नै हाल्छ त्यो त एउटा म्याग्निट्युड भयो सो अब यहाँबाट cos theta 1 cos theta 2 र I स्क्वायर को ठाउँमा हामीले यसको ठाउँमा हामीले के राख्न मिल्छ -1 राख्न मिल्छ भनेपछि यो माइनस sin theta 1 sin theta 2 भयो प्लस यसबाट I कमन आयो भने cos theta 1 sin theta 2 sin theta 1 cos theta 2 ठीक छ यसरी हामीले यसलाई एकै ठाउँमा रिअरेन्ज गरेर राख्यौ त्यो रिअरेन्ज गर्नुको मिनिङ चाहिँ के हो त भन्दाखेरि एउटा फर्मुलामा गएको छ सो फर्मुलामा गइसकेपछि हामीलाई यो बुझ्न सजिलो हुन्छ r1 r2 अब यहाँ के भयो यो cos a cos b minus sin a sin b भनेपछि cos a plus b को फर्मुला भयो अनि यो sin a cos b plus cos a sin b छ भने यो पनि sin a plus b को फर्मुला भयो ठीक छ सो z1 into z2 मा हामीले r1 r2 cos theta 1 plus theta 2 plus I sin theta 1 plus theta 2 आयो भनेपछि यसको एंगल कति आयो त थीटा 1 प्लस थीटा 2 आइराछ भनेपछि त यसको एम्प्लिट्युड देयरफोर एम्प्लिट्युड अफ z1 into z2 भनेको त कति रहेछ थीटा 1 प्लस थीटा 2 रहेछ थीटा 1 भनेको एम्प्लिट्युड अफ z1 भयो अनि थीटा 2 भनेको फेरि के भयो त एम्प्लिट्युड अफ z2 भयो यसरी हाम्रो यो फर्स्ट पार्ट प्रुफ भयो और सेकेन्ड पार्टमा फेरि एम्प्लिट्युड अफ z1 अपन z2 को निकालेर हेरौं है सेकेन्ड नम्बरको लागि z1 अपन z2 है z1 अपन z2 राखेर हेरौं
अब यसबाट हाम्रो यसको एम्प्लिट्युड पनि फाइन्ड आउट गर्नु छ सो z1 को ठाउँमा के थियो r1 cos θ1 प्लस I sin θ1 थियो z2 भनेको r2 cos θ2 प्लस I sin θ2 अब यसबाट हामीले एम्प्लिट्युड अफ z1 z2 निकाल्नु पर्ने छ भनेपछि अब यसलाई हामी र्यासनलाइज गरिरहेनौ है सो यो भनेको कति हुँदो रहेछ cos θ2 minus I sin θ2 upon cos θ2 minus I sin θ2 अब r1 upon r2 त यहाँ छँदै छ अब माथिपट्टि मल्टिप्लाई गरेर हेर्ने हो भने cos θ1 cos θ2 minus I cos θ1 sin θ2 plus I sin θ1 cos θ2 minus I square sin θ1 sin θ2 माथिपट्टिको मल्टिप्लाई गर्यो अब तलपट्टि a plus b a minus b छ सो cos θ2 को होल स्क्वायर minus I sin θ2 को होल स्क्वायर यसरी हामी अब यसलाई सल्भ गर्दैछौँ सो r1 upon r2 अब अघि जस्तो I स्क्वायर को ठाउँमा -1 राख्ने हो भने त यो -1 र माइनस प्लस हुन्छ सो cos θ1 cos θ2 प्लस sin θ1 sin θ2 एउटा भयो अब यो दुईटाबाट माइनस कमन लिने हो भने -I कमन लिने हो भने के हुने भयो यहाँ cos θ1 यसबाट यहाँबाट हाम्रो cos a cos b प्लस sin a sin b भनेपछि cos θ1 minus θ2 आउँछ यता sin θ1 minus θ2 ल्याउनको लागि यसबाट प्लस I कमन लिने हो भने sin θ1 cos θ2 पहिला यहाँबाट आयो माइनस cos θ1 sin θ2 यसरी कमन लियो भने अलिकति बेटर हुन्छ है I स्क्वायर को ठाउँमा हामीले -1 राख्यौं अब यहाँनिर cos θ2 को स्क्वायर भनेको cos स्क्वायर θ2 माइनस I स्क्वायर sin स्क्वायर θ2 भयो है म सिम्पली यसलाई सल्भ गर्दै गइरहेको छौं खासै गाह्रो कुरा छैन जस्ट फर्मुला चाहिँ याद गर्नु पर्यो ट्रिगोनोमेट्रिक फर्मुला अनुसार cos a cos b प्लस sin a sin b भनेपछि cos a minus b भयो प्लस I sin यो पनि a minus b को फर्मुलामा cos a cos b प्लस sin a sin b भनेको cos a minus b sin a cos b minus cos a sin b भनेको sin a minus b अनि तलपट्टि cos स्क्वायर θ2 I स्क्वायर को ठाउँमा -1 यो -1 ले यो माइनसलाई प्लस भयो sin स्क्वायर θ2 cos स्क्वायर θ2 प्लस sin स्क्वायर θ2 भनेको त 1 हो ट्रिगोनोमेट्रिक आइडेन्टिटी अनुसार सो अब यहाँ हाम्रो बाँकी के रह्यो त r1 upon r2 cos θ1 minus θ2 plus I sin θ1 minus θ2 because cos square θ2 plus sin square θ2 is 1 भनेपछि यो z1 upon z2 लाई सल्भ गर्दाखेरि आको भनेपछि यसको एम्प्लिट्युड भनेको यो एंगल भयो θ1 minus θ2 therefore amplitude of z1 upon z2 भनेको θ1 minus θ2 अब θ1 भनेको एम्प्लिट्युड अफ z1 भयो के अरे है माइनस θ2 भनेको एम्प्लिट्युड अफ z2 यो के भयो प्रुभ भयो ओके सो आजको क्लास यति नै गरौँ है सो कम्प्लेक्स नम्बरमा मैले पार्ट 1 र पार्ट 2 गरेर दुईवटा भिडियोमा अलमोस्ट इम्पोर्टेन्ट क्वेशनहरु कभर गरेको छु अझै पनि केही कन्फ्युजन छ र के नयाँ कुराहरु छुटेको छ कन्फ्युजन छ भने चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला अथवा मलाई डाइरेक्टली मेसेज गर्दाखेरि पनि हुन्छ र अरु भिडियोहरु फेरि म अपलोड गर्दै जाने नै छु त्यतिन्जेलको लागि चाहिँ भिडियोलाई शेयर गरिदिनु होला र अझैसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला थ्यांक यू सो मच